बाईलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाईलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो चेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाईलाइन, म रामकुमार एलन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले थरी थरीका मन्त्रीहरू बनाएका थिए। त्यतिखेर सुनाइएअनुसार ती मन्त्रीहरू विशिष्ट व्यक्तित्व थिए, विज्ञ थिए, त्यसैले टपक्क टिपेर मन्त्री बनाइएका थिए। ती मन्त्रीहरूको नामो निशान छैन अहिले। तीमध्ये एकजना दिवंगत मन्त्री डाक्टर उपेन्द्र देवकोटाले नियम लगाए, दुई पाङ्ग्रे साधनमा हेलमेट पनि दुईवटा, यसले ज्यानको सुरक्षा गर्छ भन्ने थियो। त्यतिखेरको राजनैतिक अवस्थामा सुरक्षा दृष्टिकोणले त्यो नियम ठिक थियो या बेठिक, तर नियम लागू हुन सकेन। यतिखेर फेरि ट्राफिक प्रहरी महाशाखाले पत्रकार बोलाएर ठुलो हल्ला गरेको छ। आइएसओ मान्यता प्राप्त हेलमेट लगाउनु पर्नेछ, मोटरसाइकलमा सवार हुने सबैले। यो हेलमेटको नियमले कम्तीमा 20 अर्ब रुपियाँ र बढीमा 35 अर्ब रुपियाँ विदेशी नै पक्का छ। यो पैसाले हामी कति बाटो बनाउन सक्छौँ? मोटरसाइकलको सट्टा गाडी किन्न परे कति कार बस किन्न सक्छौँ? चिनबाट जनै आयात गरेर लगाउने अनि भारतबाट 11 करोडको तरुल र सखरखण्ड किनेर माघे सङ्क्रान्ति मनाउने हामीहरू अब आइएसओ मान्यता प्राप्त हेलमेट किनेर अर्बौँ रुपियाँ विदेश पठाउँदैछौँ। नयाँ ट्राफिक नियम, सुरक्षा कवच या कमिसनको खेल? ट्राफिक प्रहरी महाशाखाले हठात दुई हेलमेट अनिवार्य गर्ने निर्णय किन गर्यो? कुनै अध्ययन अनुसन्धानबाट यो नियम लागू गर्ने आवश्यकता पुष्टि भएको हो? दुई हेलमेट नीति विशुद्ध सुरक्षाको दृष्टिकोणले लगाइएको हो कि यसमा कुनै अदृश्य व्यापारिक चलखेल पनि छ? कि कुनै बाह्य हेलमेट कम्पनीको प्रभावमा परेर नीति परिवर्तन गर्न खोजियो? ट्राफिक प्रहरी महाशाखा काठमाडौँमा पत्रकार सम्मेलन छ भनेर सञ्चार माध्यममा निम्तो आयो। पत्रकार सम्मेलनमा कुनै मिडिया नछुटोस् भनेर ट्राफिक महाशाखाबाट फोन मार्फत तागेता पनि भयो। ठुलै इस्यु बाहिर आउने पो हो कि भन्दै पत्रकार सम्मेलनमा पत्रकार पनि पुगे ट्राफिक प्रहरी महाशाखा प्रमुख वरिष्ठ उपरीक्षक वसन्तराज पन्त नयाँ विषयवस्तुसहित साक्षात्कार भए। विषय थियो दुई पाङ्ग्रे सवारी साधनमा पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने नयाँ व्यवस्था। यातायात व्यवस्था ऐनमा संशोधनको तयारी भइरहेको र दुई पाङ्ग्रे सवारी साधनमा पछाडि बस्ने व्यक्तिले हेलमेट लगाउनै पर्ने नियम ल्याउन लागि उपलब्धि सुनाइयो। हेलमेट दुईटैलाई लाउनु पर्छ भनेर हामीले यातायात व्यवस्था ऐनमा राख्नुपर्छ भनेर पठाएका छौँ, र त्यो पनि गुणस्तर तथा नापतौल विभागले आइएसओ मान्यता प्राप्त हेलमेटहरू प्रयोग गर्नुपर्छ भनेर हामीले राखेका छौँ। उहाँहरूको मापदण्ड पुरा हुने बित्तिकै हामी यो अभियान पनि सुरु गर्छौँ। मलाई लाग्छ यसले पनि केही दुर्घटनाहरूको सङ्ख्यामा कम हुनेछ। संशोधित नयाँ ऐन र नियममा मोटरसाइकल लगायतका सवारी साधनमा दुवैजनाले हेलमेट लगाउनै पर्ने मात्र होइन, हेलमेट पनि आइएसओ मान्यता प्राप्त हुनुपर्ने व्यवस्था गर्न लागि बताइयो। पत्रकार सम्मेलनमा ट्राफिक प्रहरी महाशाखाले भनेअनुसार अहिले नै नियम लागू भइसकेको छैन, ऐन र नियम संशोधन गर्न केही समय लाग्नेछ, तर दुई पाङ्ग्रे सवारी साधन र हेलमेट प्रयोग सम्बन्धी गर्न लागि नयाँ व्यवस्थामाथि बहस प्रारम्भ भएको छ। ट्राफिक प्रहरी महाशाखाले हठात दुई हेलमेट अनिवार्य गर्ने निर्णय कसरी गर्यो? कुनै अध्ययन अनुसन्धानबाट यो नियम लागू गर्ने आवश्यकता पुष्टि भएको हो? दुई हेलमेट नीति विशुद्ध सुरक्षाको दृष्टिकोणले ल्याइएको हो कि यसमा कुनै अदृश्य व्यापारिक चलखेल पनि छ? कि कुनै बाह्य हेलमेट कम्पनीको प्रभाव पारेर नीति परिवर्तन गर्न खोजिएको हो? देशमा कति छन् दुई पाङ्ग्रे सवारी र हेलमेट उद्योग छ त? या हेलमेट आयात गर्दा कति व्यवहार पर्छ मुलुकलाई? यी सबै प्रश्नको जवाफ ट्राफिक प्रहरी महाशाखासँग पनि छैन। नागरिक समाज, सञ्चार माध्यम, सामाजिक सञ्जाल र समाजका अनेक तह र तबकामा ट्राफिक प्रहरीले 16 वर्ष अघि नै चलाएको र सफल हुन नसकेको हेलमेट व्यवस्थामा देखिएको नयाँ मोड अनि दृश्य अदृश्य पक्षबीच बहस प्रारम्भ भएको छ।
यो देश यस्तो देश हो जहाँ अरबौँ कर असुल्न बाँकी कम्पनीले एउटा मुद्दा हाल्दा तत्काल कर नउठाउनु भनेर अदालत आदेश दिन्छ। यस्तो देश भयो जहाँ हेलमेटमा 20 अर्ब रुपियाँ एकैपटक बाहिरिन लाग्यो भन्दा कोही कसैले यस्तो विषयमा पुनः विचार गर भनेर अदालतमा एउटा रिटसम्म पनि हाल्दैनन्। मुलुकमा पुग नपुग 27,31,200 सवारी साधन छ। नेपाल अटोमोबाइल एसोसिएसनले दैनिक 600 मोटरसाइकल र स्कुटर नेपालमा बिक्री हुने बताएको छ। तथ्याङ्कका आधारमा भन्नुपर्दा सरकारले दुई पाङ्ग्रेमा दुई हेलमेटको नियम लागू गर्न साथ प्रति मोटरसाइकल र स्कुटरमा एउटा हेलमेट अनिवार्य खरिद गर्नुपर्छ। 27 लाख हेलमेट किन्नुपर्नेछ। अझ आइएसओ मान्यता प्राप्त हेलमेट त स्वयं प्रहरी अधिकारीहरूसँग पनि छ कि छैन होला। आर्थिक वर्ष 2074-75 यातायात व्यवस्था विभागको तथ्याङ्क हेर्दा दुई पाङ्ग्रे सवारी साधनको संख्या 25,31,000 देखिन्छ। चालु आर्थिक वर्षमा पनि 2 लाखका हाराहारीमा दुई पाङ्ग्रे थपिएको अनुमान छ। मुलुकमा पुग नपुग 27,31,000 दुई पाङ्ग्रे सवारी साधन छ। नेपाल अटोमोबाइल एसोसिएसनले दैनिक 600 मोटरसाइकल र स्कुटर नेपालमा बिक्री हुने बताएको छ। तथ्याङ्कका आधारमा भन्नुपर्दा सरकारले दुई पाङ्ग्रेमा दुई हेलमेटको नियम लागू गर्न साथ प्रति मोटरसाइकल र स्कुटरमा एउटा हेलमेट अनिवार्य खरिद गर्नुपर्छ। त्यसका लागि थप 27 लाख थान हेलमेट चाहिन्छ। ट्राफिक प्रहरीको भनाइ छ, अब आइएसओ मान्यता प्राप्त हेलमेट मात्र प्रयोग गर्न पाइनेछ। अहिले प्रयोग भइरहेका हेलमेट 10% पनि आइएसओ मान्यता प्राप्त छैनन्। त्यसकारण प्रयोगमा रहेको हेलमेट विस्थापित गरी नयाँ हेलमेट खरिद गर्दा 27 लाख थान थप हेलमेट चाहिन्छ। बजारमा विभिन्न साइज र विभिन्न गुणस्तर र मूल्यका हेलमेट उपलब्ध छन्। अहिले प्रयोगमा रहेको औसतमा हेलमेटको मूल्य 1,500 रुपियाँ पर्छ, तर आइएसओ मान्यता प्राप्त हेलमेट 3,500 देखि 5,000 रुपियाँसम्म मूल्य पर्छ। ट्राफिक प्रहरीले घोषणा गरे अनुसार नियम लागू हुँदा 54 लाख थान हेलमेटका लागि 17-20 अर्ब रुपियाँ खर्चिनुपर्नेछ। नयाँ ट्राफिक नियम लागू हुनासाथ हेलमेट खरिद गर्ने चट्टारो बढ्नेछ। हेलमेटको व्यापार उत्कर्षमा पुग्नेछ। नेपालमा हेलमेट कारखाना र उद्योग छैनन्। सबै हेलमेट विदेशबाटै आयात हुन्छ। आइएसओ मान्यता प्राप्त दुई हेलमेट नियम लागू हुनासाथ 17-20 अर्ब रुपियाँ विदेशी नै छ। विदेशी बजारमा पनि 54 लाख थान जगेडा हेलमेट एकसाथ नहुन सक्छ। 54 लाख थान हेलमेटको माग एकसाथ बढेपछि मूल्य वृद्धि स्वाभाविक हुनेछ। यो नियम लागू होला नहोला, तर अर्बौँ रुपियाँ विदेशी नै यो नियम लागू हुँदा के नागरिकले अब दुर्घटनाबाट ज्यान गुमाउन नपर्ला? ट्राफिक प्रहरी महाशाखाले विगत 6 महिनामा 11,100 मोटरसाइकल तथा स्कुटर दुर्घटना भएको तथ्याङ्क पेश गरेको छ। 6 महिनाको तथ्याङ्कमा मोटरसाइकल र स्कुटर दुर्घटनामा परेर 157 जनाको मृत्यु भएको जनाएको छ। अर्थात् 3 दिनमा 2 जनाको ज्यान गइरहेको छ। एउटा जिल्लामा दैनिक 3-4 व्यवहारिसे मृत्यु हुने मुलुकमा हेलमेट मात्रै दुर्घटनामा मृत्युको कारण हो र? ट्राफिक प्रहरी महाशाखाले विगत 6 महिनामा 11,100 मोटरसाइकल तथा स्कुटर दुर्घटना भएको तथ्याङ्क पेश गरेको छ। 6 महिनाको तथ्याङ्कमा मोटरसाइकल र स्कुटर दुर्घटनामा परेर 157 जनाको मृत्यु भएको, 3,186 जना घाइते भएको अति संवेदनशील अवस्था चित्रण गरिएको छ। मोटरसाइकल र स्कुटर दुर्घटनामा परेकाहरू अधिकांश टाउको चोटले मृत्यु भएको वा गम्भीर घाइते भएको ट्राफिक महाशाखाको भनाइ छ। उद्धार गरिएका घाइते अधिकांश टाउको फुटेको देखिन्छ। नागरिकलाई अकाल मृत्युबाट जोगाउनकै लागि दुई हेलमेटको नयाँ व्यवस्था गर्न लागिएको ट्राफिक प्रहरीको भनाइ छ। राम्रै हो, उहाँले जुन यो नियम ल्याएको राम्रो नियम हो। हेर्दाखेरि यहाँ जुन अहिले ट्राफिक नियममा जति बाइकहरू बढिरहेछ दिनको दिन, आज वर्षमा केही नभए पनि 3 लाख 3.5 लाख बाइक नयाँ आउँछ र पुरानो पनि त्यत्तिकै घुडिरहेछ। अनि ट्राफिक धेरै बढेको छ, यहाँ बढेको हिसाबले एक्सिडेन्ट पनि धेरै हुन थालेका छन्। एक्सिडेन्टमा मान्छेहरू मरि पनि रहेछन्। अनि सबभन्दा बढी जोगाउनु पर्ने भनेको टाउको नै हो, त्यसैले हेलमेट लगाएको राम्रै हो।
यो कदम नराम्रो त होइन, धेरै राम्रो हो। पहिला पनि आएको थियो अनि सरकारले किन हटाएको भन्ने कुरो अहिलेसम्म खुलेको छैन, तर मेरो विचारमा यो नियम नहटाउनु पर्ने हो। ट्रमा सेन्टर काठमाडौँले पनि दुर्घटनामा परेका घाइते अधिकांश टाउकोमा चोट लिएर आउने गरेको जनाएको छ। रोड ट्राफिक एक्सिडेन्ट भनेर हामीले ओभरअल राख्छौँ होइन, अब धेरै जसो इमर्जेन्सीमा आउने केसहरू त आरटिएकै हुन्छन्। अब त्यसमा त्यो अब मोटरसाइकल अब स्कुटरहरूको अब पछिबाट बस्ने नै मान्छेलाई बढी असर चाहिँ हुन्छ नि त होइन, हेलमेट पनि लाउँदैन फेरि त्यो चाहिँ केही त्यसरी नै हामीले चाहिँ त्यो रिसर्च चाहिँ गरेका छैनौँ होइन, तर त्यो डेटाहरू चाहिँ हामीले यदि ती मोर्बिडिटीका ती फाइलहरू पल्टाएर यसो हेर्ने हो भनेदेखि चाहिँ अब जनरली अब हामीले टाउकोमा चोटपटक भएका बिरामी र मेरुदण्डमा चोटपटक भएका बिरामीहरूलाई चाहिँ अब अलिक गम्भीर प्रकृतिका भन्ने गर्छौँ होइन। अब हजुरको चाहिँ अपरेटिभ केसहरू अब यो 10 महिनाको अवधिमा 374 चाहिँ त्यस्ता केसहरू आएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको कुपछिको शासनमा स्वास्थ्य मन्त्री रहेका उपेन्द्र देवकोटाले 2 पाङ्ग्रे सवारी साधनमा 2 हेलमेट प्रावधान लागू गराएका थिए, तर यो नियमले निरन्तरता पाएन। 16 वर्ष अघि ल्याइएको त्यो नियम व्यापारिक र सरकारी अधिकारीको स्वार्थवश लागू गरिएको साबित भएको थियो। सडकको अवस्था, चालकको ज्ञान र जनचेतनालाई हेर्दा हेलमेट लगाएर मात्र नागरिकको ज्यान नजोगिने अवस्था छ। सुरक्षा जस्तो संवेदनशील विषयलाई पैसासँग दाँच्न नहुने ट्राफिक प्रहरीको भनाइ छ, तर 20 अर्बको नयाँ व्यापार सिर्जना हुँदा न्यूनतम 10% आउने कमिसन पनि 2 अर्ब रुपैयाँ हुने गर्छ। नागरिकको ज्यान प्यारो वा कमिसनको खेल के हो, भेद बिस्तारै खुल्दै जानेछ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 130 उपदफा 2 2 पाङ्ग्रे सवारी साधनमा पछाडि बस्ने यात्रुले पनि अनिवार्य हेलमेट लगाउने उल्लेख छ। ट्राफिक प्रहरीको यो नयाँ जमर्को लागू भए हेलमेट व्यापार त बढ्ने नै छ, नागरिकको ज्यान जोगिएला नजोगिएला त्यसपछि हुने दुर्घटनाको तथ्याङ्कले भन्ने नै छ। केही समय अघि मोटरसाइकलमा सेवा दिने टुटल र पठाउलाई ट्राफिक प्रहरीले कारवाही गरेको थियो। प्रधानमन्त्री केपी ओलीले टुटल र पठाउलाई कारवाही नगर्न भने। त्यहाँ एउटा कम्पनीमा 12,000 बढी मोटरसाइकलमा रोजगारी पाइरहेका युवाहरू छन्। यो देशको स्थायी सरकार कर्मचारी यिनै वर्दीधारीले गर्ने एउटा निर्णयले सरकारको कस्तोसँग साथ गिर्छ? हिजो ज्ञानेन्द्र शाहका बेला लगाइएको नियम सडकमा सैनिक हुँदा त लागू भएन भने अहिले जनताको सरकारमा के सोचेर यस्तो निर्णय लागू गरियो? 25 करोड रुपैयाँले 1 मेगावाट विद्युत उत्पादन हुने देशमा हेलमेटमा मात्रै अब 35 अर्ब रुपैयाँ सकाउने तयारी हुँदैछ। देशमा एउटा हेलमेट उद्योग होस्, सरकारले चलाओस्, तब यस्ता नियम लागू गर्दा जनता वा सरकार भन्छन्। यहाँ त फगत विदेशी कम्पनीलाई पोस्न, नेपाली जनतालाई सोच्न अनि कमिसनको मुहमा फस्न गरिएका यस्ता निर्णयले कसैको हित गर्छ जस्तो लाग्दैन। जुन देशको सडकमा कुलो खाल्डो पशु चौपाया पसल हुन्छ त्यहाँ हेलमेट लगाएका भरमा ज्यान जोगिन्छ? मादक पदार्थ सेवन अर्थात् मापसे, सिट बेल्ट अर्थात् सिबे आतङ्कपछि ट्राफिक प्रहरी हेलमेट आतङ्क मच्चाउँदैछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।